हेलो गाइज। सो आज हामी एनइबीको मोस्ट इम्पोर्टेन्ट क्वेसन केमिस्ट्रीमा हुने हफम्यान्स मेथड अफ सेपरेसन अफ एमाइन जुन मोस्ट रिपिटेडली एनइबीले सोधिरहेको छ त्यो आज हामी डिल गर्नेछौँ। सो लागौ हफम्यान्स मेथड अफ सेपरेसन अफ एमाइनको तर्फ। यहाँ हामीले फ्लो चार्ट हेर्नुपर्दा सिम्पली बुझ्दाखेरि यसमा हुने भनेको एउटा मिक्सचर हुन्छ जुन हामीले क्वेसनले दिएको हुन्छ जसमा फर्स्ट डिग्री सेकेन्ड डिग्री र थर्ड डिग्री एमाइन हुन्छ। यसलाई हामी फर्स्टमा डाइइथाइल अक्जालेटसँग रियाक्ट गराउँछौँ। मिक्सचरलाई डाइइथाइल अक्जालेटसँग रियाक्ट गराउँदा त्यसबाट आउटपुट दुईवटा निस्किन्छ, एउटा सोलिड फर्ममा हुन्छ एउटा लिक्विड फर्ममा हुन्छ। र जुन सोलिड फर्ममा हुन्छ त्यो सोलिड अक्जामाइड हुन्छ र लिक्विड फर्ममा तीनवटा हुन्छ। लिक्विड फर्ममा हुने भनेको लिक्विड अक्जामिक इस्टर, थर्ड डिग्री एमाइन र एल्कोहल हुन्छ। अब हामीले पहिला फर्स्ट डिग्री एमाइनलाई निकाल्नुपर्छ। त्यसबाट फर्स्ट डिग्री एमाइन भनेको हाम्रो सोलिड अक्जामाइडलाई केओएचसँग रियाक्ट गराउँदा फर्स्ट डिग्री एमाइन निस्किन्छ। एउटा टार्गेट हाम्रो कम्प्लिट भयो, फर्स्ट डिग्री एमाइन सेपरेट भयो मिक्सचरबाट। अब हामीले गर्नुपर्ने के हुन्छ भने सेकेन्ड डिग्री र थर्ड डिग्री एमाइन निकाल्नुपर्ने हुन्छ। र थर्ड डिग्री एमाइन भनेको डाइइथाइल अक्जालेटसँग रियाक्ट गर्दैन, त्यही भएर थर्ड डिग्री एमाइन र अक्जामिक इस्टर र एल्कोहल तीनवटा छ, त्यसलाई हामी फ्र्याक्सनल डिस्टिलेसन गर्छौँ। फ्र्याक्सनल डिस्टिलेसन भनेको त्यसलाई बोइलिङ पोइन्टसम्म हिट गर्छ र जसको बोइलिङ पोइन्ट सबभन्दा कम हुन्छ त्यो बोइल भएर त्यसको भेपर फर्ममा हामी एउटा जारमा या बिकरमा निकाल्छौँ। त्यसमा सबभन्दा पहिला निस्किने भनेको हाम्रो थर्ड डिग्री एमाइन हो, किनभने यसको बोइलिङ पोइन्ट सबभन्दा कम हुन्छ र यो मोर भोलाटाइल हुन्छ। त थर्ड डिग्री एमाइन पनि निस्क्यो, एउटा अर्को पनि सेपरेट भयो। हाम्रो एउटा फर्स्ट डिग्री एमाइन निस्किसक्यो, एउटा थर्ड डिग्री एमाइन निस्किसक्यो। अब बाँकी रहेको हाम्रो मिक्सचर हुन्छ, जसमा मिक्सचरमा हाम्रो हुन्छ एउटा लिक्विड अक्जामिक इस्टर, अल्कोहल। अब यस्तै अझै त्यसलाई हिट गर्दाखेरि त्यसबाट एल्कोहल पनि निस्किन्छ, किनभने एल्कोहलको पनि बोइलिङ पोइन्ट थर्ड डिग्री एमाइनभन्दा अलिकति माथि हुन्छ, त्यही भएर एल्कोहल पनि निस्किन्छ। अब बाँकी रहेको त्यो मिक्सचरमा लिक्विड अक्जामिक इस्टर मात्रै बाँकी रहन्छ। अब लिक्विड अक्जामिक इस्टरलाई हामी त्यसबाट सेकेन्ड डिग्री एमाइन निकाल्नु पर्यो, त्यही भएर लिक्विड अक्जामिक इस्टरलाई केओएचसँग फेरि रियाक्ट गराउँछौँ। लिक्विड अक्जामिक इस्टरलाई केओएचसँग रियाक्ट गराउँदा सेकेन्ड डिग्री एमाइन पनि निस्किन्छ। अब हाम्रो आउटपुटमा फर्स्ट डिग्री एमाइन पनि निस्कियो, फर्स्ट डिग्री एमाइन पनि निस्कियो, सेकेन्ड डिग्री एमाइन पनि निस्कियो र थर्ड डिग्री एमाइन पनि निस्कियो। यो हाम्रो हफम्यान्स मेथड अफ सेपरेसन हो सर्टली। अब त्यसको प्रोसेसमा हेरौँ। The given mixture of first degree, second degree, third degree amines are treated with diethyl oxalate. पहिला डाइइथाइल अक्जालेटसँग ट्रिट गराउँछौँ। प्राइमरी एमाइन गिव्स डाइअल्काइल अक्जामाइड। प्राइमरी एमाइनले डाइअल्काइल अक्जामाइड दिन्छ जुन सलिड फर्ममा हुन्छ। सेकेन्डरी एमाइन्स गिव्स अ लिक्विड डाइअल्काइल अक्जामिक इस्टर। सेकेन्डरी एमाइनले लिक्विड डाइअल्काइल अक्जामिक इस्टर दिन्छ, व्हाइल टर्सियरी एमाइन्स डज नट रियाक्ट विथ डाइइथाइल अक्जालेट। र टर्सियरी एमाइन रियाक्टै गर्दैन, टर्सियरी एमाइन त्यस्तैको त्यस्तै हुन्छ। अब यसको रिएक्सन हेर्दाखेरि डाइइथाइल अक्जालेट रियाक्ट विथ फर्स्ट डिग्री एमाइन गिव्स डाइअल्काइल अक्जामाइड सोलिड फर्ममा र C2H5OH भनेको एल्कोहल निस्किन्छ। एउटा त हाम्रो सोलिड फर्ममा आयो। अब अर्को भनेको डाइइथाइल अक्जालेट रियाक्ट्स विथ सेकेन्ड डिग्री एमाइन गिभ डाइअल्काइल अक्जामिक इस्टर र एल्कोहल, यो दुईटा हाम्रो निस्कियो, यो लिक्विड फर्ममा हुन्छ। Now the whole reaction mixture containing solid oxamide, liquid oxamic ester, unreacted tertiary amines and alcohol formed during the reaction is filtered. अब जुन solid oxamide, liquid oxamic ester, unreacted tertiary amine र alcohol जुन फर्म भएको हुन्छ त्यसलाई फिल्टर गरिन्छ। फिल्टर गर्दा सोलिड अक्जामाइड सेपरेट आउट हुन्छ, किनभने सोलिड फर्ममा हुन्छ र त्यसलाई केओएचसँग रियाक्ट गराउँछौँ, त्यसले फर्स्ट डिग्री एमाइन आउटपुटमा दिन्छ। यसको रिएक्सन हेर्दाखेरि यो भनेको सोलिड अक्जामाइड केओएचसँग रियाक्ट गर्दा यो रेसिड्युमा भयो र फर्स्ट डिग्री एमाइन भयो, फर्स्ट डिग्री एमाइन निस्क्यो हाम्रो। अब यसको द फिल्टर्ड कन्टेनिङ अक्जामिक इस्टर, अनरिएक्टेड टर्सियरी एमाइन एन्ड एल्कोहल इज सब्जेक्टेड। अब बाँकी रहेको कुन कुन छ? अक्जामिक इस्टर बाँकी रह्यो, अनरिएक्टेड टर्सियरी एमाइन बाँकी रह्यो
र एल्कोहल, यो तीनटालाई फेरि फ्र्याक्सनल डिस्टिलेसन मेथडमा लग्छौँ। फ्र्याक्सनल डिस्टिलेसन मेथडमा लग्दा मोर भोलाटाइल टर्सरी एमाइन हुन्छ, जो सबभन्दा पहिला डिस्टिल्ड आउट हुन्छ। र अब बाँकी रह्यो त्यस मिक्सचरमा इथाइल एल्कोहल, र इथाइल एल्कोहल योभन्दा लेस भोलाटाइल हुन्छ टर्सरी एमाइन भन्दा, त्यही भएर इथाइल एल्कोहल पनि निस्किन्छ। अनि सबभन्दा कम भोलाटाइल भनेको अक्जामिक इस्टर हुन्छ, अक्जामिक इस्टर जस्तैको त्यस्तै रहिरहन्छ त्यो बिकरमा। फाइनली द अक्जामिक इस्टर सो obtained is heated with aqueous KOS to get secondary amine। अब टर्सरी एमाइन त निस्किसक्यो, यहाँ मोर भोलाटाइल भएर टर्सरी एमाइन निस्किसक्यो। अब बाँकी रहेको हामीलाई सेकेन्ड डिग्री एमाइन निकाल्नु पर्यो। त्यसलाई अक्जामिक इस्टरलाई फेरि क्युएससँग ट्रिट गर्दाखेरि सेकेन्डरी एमाइन पनि निस्किन्छ। यसको रिएक्सन हेर्दा यो भनेको अक्जामिक इस्टर क्युएससँग रिएक्ट गर्दाखेरि सेकेन्डरी एमाइन निस्कियो र यो रेसिड्युमा आयो। अब यसको कन्क्लुजन हेर्दाखेरि thus fractional distillation, filtration and chemical decomposition methods are applied for the isolation of individual samples फर्स्ट डिग्री सेकेन्ड डिग्री थर्ड डिग्री एमाइन्स फ्रम देयर मिक्सचर। कन्क्लुजनमा हामी कसरी कसरी निकाल्यो, कुन कुन प्रोसेस गर्यो, फ्र्याक्सनल डिस्टिलेसन गर्यो, फिल्ट्रेसन गर्यो, केमिकल डिकम्पोजिसन गर्यो, त्यो मेथडहरू युज गरेर सेपरेट गर्न सकिन्छ। यति लेख्दा हाम्रो 5 मार्क्स आयो। फ्लो चार्ट बनाउनु पर्दैन, फ्लो चार्ट बुझ्नको लागि मात्रै थियो। हामीले लेख्नुपर्ने एउटा यो पेज हो, यति लेख्दा र यति लेख्दा कन्क्लुजनमा यति लेख्दा पुग्छ, 5 मार्क्स आयो। अझै केही प्रब्लम छ कुनै केमिस्ट्री फिजिक्स केहीमा भने कमेन्ट गर्नु होला, हामी त्यसमा भिडियो ल्याउँछौँ।